आउनु त दाजु मलाई सहयोग गरिदिनुहोस् न के भयो के के भयो चिन्दैन कलुवा होइन के भयो पाला बिचमा साला यसले मलाई नि यो केटी बनेर नि 3 महिनादेखि मसँग बोल्दैछ अनि आज बल्ल बल्ल डेटिङको टाइममा चाहिँ मलाई साला भेट्नु बोलायो उनीले मलाई झुक्कायो केटी बनेर झुक्काको नि 3 महिनादेखिको त्यही दिन मात्र कहाँ हुँ त सालो कति महिना बाद मेरो लभ सक्सेस भयो भनेर मैले घरमा बाउको मन्दिरबाट नि भेटेपछि 1 रुपियाँ चोर्दै नि मैले उसको लागि गिफ्ट पनि नै देखेँ तर ऊ चाहिँ गरेको यो रहेछ अर्काको जम्मै लुगा किरायमा लिएर आएको बेहोरा त धुला खाने नै रहेछ डुङ्गै हामी गर्नु मलाई पाला कसैको फिलिङसँग खेल्छस् सारी खेल्छु कुन चाहिँ बिर्छ यो पाला आज पालामा तेरो उतार्छु छाला सरी छोड्दैन माफ गर्दैन माफ मसँग लप्पो पर्यो होला तोपो हो माफ गर्दैन झार्छु ला भिकारी साला यही चाहिएको थियो भने भन्नु पर्दैन दिँदा त मेरो फिलिङसँग खेल्छस् हरामी कुत्तियाले बजाउनु पनि बजाएन ओइ पर्किन मेरो पनि घरतिर भाग्थे